हाम्रो इन्जिनियरिङ सर्वे अब्जेक्टिभको लागि र सब्जेक्टिभको लागि हामीले यस्तै थोरै सुरु गरेका थियौँ। यसमा इन्जिनियरिङ सर्वेमा फर्स्ट अफ अल के गर्नुपर्ने रहेछ, हामीले डिसाइडिङ द एप्रोप्रिएट मेथड एन्ड इन्स्ट्रुमेन्ट फर द सर्वे वर्क। सुरुमा एप्रोप्रिएट इन्स्ट्रुमेन्ट डिसाइड गर्ने फर द वर्क नम्बर 1 मा। त्यस पछाडि सेकेन्डमा भनेको फिल्ड वर्क। सुरुमा डिसाइडिङ द इन्स्ट्रुमेन्ट, सेकेन्ड भनेको इन्भल्भिङ द क्याप्चर एन्ड स्टोरेज अफ फिल्ड डाटा। यसको लागि फिल्ड वर्क गर्ने। सुरुमा एप्रोप्रिएट इन्स्ट्रुमेन्ट डिसाइडिङ फर द वर्क एन्ड एक्युरेसी रिक्वायर्ड according the work according to the accuracy required, time limits available. First of all, for the survey we decide the instrument and reconnaissance of the area is done. त्यस पछाडि नम्बर 2 मा के गर्ने भनेको फिल्ड वर्कमा डाटा लिने र डाटा स्टोर्स गर्ने by using different technique। अघि डिसाइड गरेको इन्स्ट्रुमेन्ट युज गरेर हामीले के गर्ने हो, डाटा लिने। फर्स्टमा एप्रोप्रिएट इन्स्ट्रुमेन्ट डिसाइड गर्ने, र के गर्ने त्यस पछाडि डाटा लिने र लास्टमा चाहिँ डाटा प्रोसेस गर्ने, क्याल्कुलेसन गर्ने, एनालाइसिस गर्ने। जेनरली 3वटा स्टेप्सहरू इन्भल्भ भयो हाम्रो सर्वेइङमा। आफ्टर द एनालाइसिस, आफ्टर द क्याल्कुलेसन हामी चाहिँ प्लान म्याप बनाउँछौँ अथवा डिजिटल ग्राउन्ड मोडेलमा रिप्रेजेन्टेसन गर्छौँ सुरुमा। इन्स्ट्रुमेन्ट सेलेक्सन, नेक्स्टमा डाटा लिने, लास्टमा डाटा एनालाइसिस, प्रोसेसिङ एन्ड रिप्रेजेन्टेसन। यति छ हाम्रो सर्वे बेसिक कुराहरू भयो यसमा। अब नेक्स्ट इम्पोर्टेन्ट भनेको प्रिन्सिपल अफ सर्वे। जहिले पनि हामीले जान्नुपर्ने प्रिन्सिपल अफ सर्वेइङ छ। त्यसमा कन्ट्रोल नम्बर 1, कन्ट्रोल 2 according to the accuracy, economy of accuracy, consistency of work, independent check, and safeguarding भन्ने छ। प्रिन्सिपल अफ सर्वेइङ नम्बर 1 को कन्ट्रोल, वर्किङ फ्रम होल टु दि पार्ट भन्ने कन्सेप्ट। यो भनेको कन्ट्रोलिङ द स्टेसन्स, कन्ट्रोलिङ द फिल्ड वर्क। के रहेछ यसमा, अ कन्ट्रोल नेटवर्क इज फ्रेम अफ सर्वे स्टेसन्स which coordinates have been precisely determined and are often considered. The stations are the reference to which the other survey work of lesser quality is related. फर्स्ट अफ अल हाम्रो जुन एरियाको सर्वे गर्ने त्यसलाई हामीले कन्ट्रोलिङ गर्छौँ, त्यसलाई हामी वर्किङ फ्रम होल टु दि पार्ट कन्सेप्ट भन्छौँ। र त्यो चाहिँ हाई एकुरेसीमा हामी कन्ट्रोलिङ गर्ने र कन्ट्रोल स्टेसन्सहरू प्रोभाइड गरिन्छ र कन्ट्रोल स्टेसनहरूको इन्डिभिजुअल कोअर्डिनेट्सहरू फाइन्डिङ गर्ने बाई युजिङ द हाई क्लियरनेस एन्ड हाई डिग्री अफ एकुरेसी। यसलाई भन्छ कन्ट्रोल। कोअर्डिनेट्स डिटरमाइन गर्ने, फिक्स गर्ने। त्यस पछाडि चाहिँ विदिन द हाम्रो कन्ट्रोल स्टेसनभित्र हामी अल अदर एक्सन गरिन्छ। अरू सर्वे वर्क अफ लेसर क्वालिटी अथवा हामीले हाम्रो स्टेसनले कन्ट्रोल गरिसक्यौँ त्योभित्र हुने माइनर इररहरूले पनि खासै हाम्रो सर्वेइङलाई असर गर्दैन। यो कन्ट्रोल सर्वे चाहिँ हाम्रो
कन्ट्रोलिङ चाहिँ कस्तो हुनुपर्छ, प्रिसाइज हुनुपर्छ, कम्प्लिट, रिलायबल, एन्ड इट मस्ट बी पोसिबल टु सो द्याट दिज क्वालिटिज हेभ बिन एचिभड हुनुपर्छ भन्ने छ। नेक्स्ट वान भनेको इकोनोमी अफ एक्युरेसी। सर्वे गर्दाखेरि एक्युरेसी रिक्वायर्ड अनुसार काम गर्ने, लो एक्युरेसी रिक्वायर्ड कामहरूलाई लो कस्ट चाहिन्छ। लो एक्युरेसी प्रिसिजनका इन्स्ट्रुमेन्टहरू युज गरेर गर्न सकिन्छ। सो लो एक्युरेसी र हाई एक्युरेसीमा डिफ्रेन्ट इन्स्ट्रुमेन्ट युज हुने भएकोले हामीले एकर्डिङ टु द एक्युरेसी इकोनोमी अफ द सर्वेइङ डिफेन्स। सो वी सुड युज द instrument according to our accuracy required, and the correspondingly the economy of the survey is fixed. So यहाँ भनेको छ survey are only ever undertaken for specific purpose, and so specific purpose हाम्रो accuracy required अनुसार different survey work is done for different purpose अनुसार accuracy depend अनुसार so should be as accurate as they need to be। accuracy चाहिँ nature of the work मा depend भयो। So in spite of modern equipment, automated system, and statistical data processing, the business of survey is still a manpower intensive one and needs to be kept to an economic minimum economy with our requirement। फेरि इकोनोमीलाई मिनिमाइज गर्ने भनेमा our accuracy रिक्वायर्डलाई चाहिँ डिक्रिज गर्नु भएन। We should maintain minimum economy by achieving the accuracy required। एक्युरेसीलाई डिक्रिज गरेर इकोनोमी मिनिमम चाहिँ गर्नु भएन। यस्तो हो यसमा इकोनोमी अफ एक्युरेसीमा। Control involves working from whole to the part, and the specification for all survey products is achieved by working from the part to the whole. So the specification for the control may be derived from estimation based upon experience, using knowledge of survey method to be applied and the instrument to be used. Surveyor should have a good knowledge of the instrument to be used for the accuracy and survey methods भनेको छ। दिस इज अभियस। र नेक्स्ट वान भनेको कन्सिस्टेन्सी प्रिन्सिपल। सुरुमा वर्किङ फ्रम होल टु द पार्ट, कन्ट्रोल। नेक्स्ट भनेको इकोनोमी अफ एक्युरेसी। थर्ड वान कन्सिस्टेन्सी अफ वर्क। कन्सिस्टेन्ट इक्विपमेन्ट युज गर्नुपर्छ। यो भनेको हामीलाई जुन एक्युरेसीको वर्क अथवा सर्वे चाहिएको त्यो हाम्रो सर्वे वर्कभरि विदिन अ सर्वे वर्क we should use the instrument of constant consistency means सेम कन्सिस्टेन्सीको इक्विपमेन्टहरू युज गर्नुपर्छ सर्वे गर्दा। र किनकि हाम्रो यो इक्विपमेन्ट अनुसार हाम्रो प्रिसिजन एक्युरेसी डिपेन्ड हुन्छ। र सर्वेमा एङ्गुलर मेजरमेन्ट, हरिजेन्टल मेजरमेन्टहरू, टोटल स्टेसनले लिएको मेजरमेन्ट र हाम्रो यो एनालग थियोडोलाइटले लिएको हो भने यी दुईटाको एक्युरेसी डिफ्रेन्ट छ, यिनीहरूको लिस्ट काउन्टहरू फरक छ। सो यिनीहरूको एक्युरेसी डिफ्रेन्ट हुनाले हाम्रो नेचर अफ वर्क अनुसार सर्वे वर्कमा हामीले सेम एक्युरेसीको इन्स्ट्रुमेन्टहरू युज गर्ने, कन्सिस्टेन्ट इक्विपमेन्ट युज गर्ने, सो द्याट इररहरू के हुन्छ मिनिमम हुन्छ, इरर हुने चान्स कम हुन्छ, एक्युरेसी हामीले एचिभ गर्न सक्छौँ। त्यही भएर कन्सिस्टेन्सी सुड बी देयर फर द सर्वे। Any product is यहाँ के लेखेको छ, any product is only as good as the most poorly executed part of it. It matters not whether that product is washing machine or open heart surgery.
A weakness or inconsistency in the individual could cause a catastrophic failure. Inconsistency cause catastrophic failure. So the same may apply in survey, especially with control. For example, say the majority of control on a construction site is established to a certain design precision. Later on, or two other control points are less well established, but all the control is assumed to be of the same quality. Same quality को नपर्ने हुन्छ same consistency. When holding down bolts for a steel work, fabrication are set out from the erroneous control. It may require good from a GB to make the later stress of the steel fit. So consistency is necessary. यस्तो छ र नेक्स्ट वान भनेको हाम्रो द इन्डिपेन्डेन्ट चेक. इन्डिपेन्डेन्ट चेक हुनुपर्छ. हामीले सर्भे गरिसकेपछि त्यसको इररहरू हुनसक्छ. त्यसको इन्डिपेन्डेन्ट चेक फ्रम डिफ्रेन्ट स्टेसनबाट डिफ्रेन्ट म्याथमेटिकल चेकहरू गर्न सकिन्छ यसमा. द इन्डिपेन्डेन्ट चेक इज टेक्निक अफ क्वालिटी एसुरेन्स. इट इज मिन्स अफ गार्डिङ एगेन्स्ट ब्लन्डर ग्रस इरर. धेरै ठुलो इररहरू ब्लन्डर इररहरू कन्ट्रोल गर्न इन्डिपेन्डेन्ट चेकहरू गर्नुपर्ने हुन्छ. एन्ड द प्रिन्सिपल मस्ट बी एप्लाइड एट अल स्टेजेस अफ सर्भे. फेलर to do so will lead to the risk, if not probability, of catastrophic failure of the survey work. के हुन्छ इन्डिपेन्डेन्ट चेक गऱ्यो भने भेरी ग्रस इरर ब्लन्डर इररहरू चेक हुँदैन. त्यसले क्याटास्ट्रोफिक फेलरहरू अनि रिक्सहरू गर्ने चान्स हाई हुन्छ. सो checks should be applied to ensure that stations have been properly occupied and the observation between them properly made. कन्ट्रोल स्टेसनहरू बिचको सुरुमा कन्ट्रोलिङ गरिसकेपछिको कन्ट्रोल स्टेसनहरू हुन्छ. त्यस पछाडि इन्डिभिजुअल स्टेसनहरू सर्वे लिँदाखेरि तिनी सर्वेहरू बिच गरेको इन्डिभिजुअल स्टेसनको सर्वेहरूमा क्रस चेकिङहरू इन्डिपेन्डेन्ट चेकहरू गर्नुपर्ने हुन्छ होइन. अनि त्यस्तै an adjustment of these observations, especially by least square, leads to misclosure error statistics, which in themselves are a manifestation of the independent check. An adjustment of these observations, especially by least square method, leads to misclosure or error statistics, which in themselves are a manifestation of the independent check. यस्तो हुन्छ. Next one, safeguarding. Since survey can be an expensive process, every sensible precaution should be taken to ensure that the work is not compromised. Work should not be compromised for the accuracy. Last survey go principles. अब अर्को भनेको बेसिक मेजरमेन्ट्स छ. बेसिक मेजरमेन्ट्स एन्ड सर्वे. यसमा लिनियर मेजरमेन्ट, एङ्गुलर मेजरमेन्टहरू पर्छ होइन. मेजरमेन्टहरूमा त्यही त हो. Surveying comes with the fixing of position, whether it be control points or points of topographic detail, and as such requires some form of reference system. Position fixing. जहिले पनि determination of the coordinates. Surveying is concerned with the fixing of position. Okay. कन्ट्रोल पोइन्ट कन्ट्रोल स्टेसनहरूको कोअर्डिनेट डिटर्माइन गर्नु अथवा
कुनै पनि एनी लोकेसन्सको के गर्ने हो, त्यसको कोअर्डिनेट फाइन्ड गर्ने, एक्सवाइजेड कोअर्डिनेट गर्ने, लोकेट गर्ने भनेको मेन काम हो। यसमा मेजरमेन्ट्स इज नेसेसरी। सो physical surface of earth on which the actual survey measurements are carried out is not mathematically definable. It can therefore be used as a reference datum on which to compute position. Alternatively, consider a level surface at all points normal to the direction of gravity. Such a surface would be closed and could be formed to fit the main position of the ocean, assuming them to be free from all external forces such as tides, current, winds, etc. Tides, currents, windबाट फ्री भएको हुनुपर्छ हो, यस्ता एक्सटर्नल फोर्सेसहरूबाट फ्री भएको सर्फेस हुनुपर्छ। This surface is called the geoid and is defined as the equipotential surface that must closely approximate to mean sea level in the open ocean. Geoid is the equipotential surface that most closely approximates to mean sea level in the open oceans. Or, yeah. An equipotential surface is one from which it would require the same amount of work to be move a given mass to infinity, no matter from which point on the surface when it started. Equipotential, same potential भएका सर्फेसहरू, they are not surface of equal gravity. Equipotential surfaces are the surface of equal potential, but they are not surface of equal gravity. The most significant aspect of an equipotential surface going through an observer is that survey instruments are set up relative to it. Survey instruments are set up related to the equipotential surface. Their vertical axes are in the direction of the force of gravity at that point. Okay, vertical axes are in the direction of gravity force. यस्तो छ बेसिक मेजरमेन्ट्स। ल यहाँनिर के छ, एउटा छ यो भनेको फिजिकल सर्फेस भयो, ग्राउन्ड सर्फेस यो कर्भ टाइपको यसरी गएको यो सर्फेस भयो फिजिकल सर्फेस। फिजिकल सर्फेसको इक्विपोटेन्सियल र यो हाम्रो एक्चुअल सर्फेस हो, हाम्रो अर्थको स्फेरिकल सर्फेस एजुम टु बी स्फियर स्फियर। एक्चुअल ग्राउन्ड सर्फेस र स्फियर बिचको सेम इक्विपोटेन्सियल सर्फेस यो इक्विपोटेन्सियल सर्फेस जियोइड यसरी भयो र यसको देखाएको छ यहाँ यसरी के छ, यसरी देखाएको छ फिजिकल सर्फेस, दिस इज इलिप्सोइड एन्ड जियोइड जियोइड भन्ने छ। र नेक्स्ट भनेको छ control network. The establishment of two or three dimensional control networks in the most fundamental operation in the surveying of large or small area of land is controlling. अघि पनि भयो कन्ट्रोल नेटवर्कहरू, कन्ट्रोल स्टेसन भन्ने कुराहरू। 2D or 3D कन्ट्रोल नेटवर्क, स्मल सर्वे वर्कमा पनि हार्ड सर्वे वर्कमा पनि 2D 3D कन्ट्रोल नेटवर्क भनेको एक्सवाई कोअर्डिनेट कन्ट्रोलिङ अथवा एक्सवाइजेड तिनटै कोअर्डिनेट्स कन्ट्रोलिङमा चाहिँ कन्ट्रोल नेटवर्क भन्छ। कन्ट्रोल नेटवर्क comprise series of points or position which are spatially located for the purpose of topographic surveying, for the control of supplementary points, or the dimensional control on site. ए series of points, series of positions प्रोभाइड गर्ने सुरुमा कन्ट्रोलिङ गर्ने हाम्रो टोपोग्राफिक सर्वेको लागि भए पनि
सप्लिमेन्ट्री पोइन्ट्स कन्ट्रोलको लागि भए पनि र डाइमेन्सन कन्ट्रोल लागि भए पनि यो भनेको कन्ट्रोल नेटवर्क भन्ने हो। र फर एक्जाम्पल मेजर कन्स्ट्रक्सन प्रोजेक्ट मे रिक्वायर्ड स्ट्रक्चर्स। यहाँ छ एक्जाम्पल major construction project may require structures etc to be set out to sub-centimeter accuracy and in which case the control surveys will be required to an even greater accuracy. Earthwork volumes may be estimated from the final plan, hence contours made need to be plotted at 2 meter intervals or less. यो भनेको एक्जाम्पल भयो। If a plan scale of 1 in 500 is adopted, then a plotting accuracy of 0.5 mm would represent 0.25 meter on the ground. 0.5 mm on paper is equal to 0.25 meter on the ground, thus indicating the accuracy of the final process of topography surveying from the supplementary control and implying major control to a greater accuracy. Greater accuracy. So, the location of topography data may be done using total station, GPS satellites, or depending on the extent of the area, aerial photography. Control station provide गर्ने controlling is necessary अनि स्केलिङको कुराहरू पनि आउँछ यसमा। स्केलिङ यो 1 in 500ले 0.5 mm इच 0.2 मिटर अन द ग्राउन्ड रिप्रेजेन्ट गर्छ। एक्युरेसी ग्रेटर हुन्छ इन 1 in 100को स्केल भन्दा 1 in 500को एक्युरेसी बढी भयो। र अर्को छ हाम्रो मेजरमेन्ट्समै हामी कन्ट्रोलिङ नेटवर्क छ, मेजरमेन्ट लिने कुराहरू छ। र यहाँ छ अर्को भनेको यहाँ भनेको छ दिस फिगर 1.4 यहाँ छ 1.4 फिगर indicates the control points एबीदेखि एफसम्मको कन्ट्रोल स्टेसन छ। सुरुमा हामीले सर्वे गर्नुपर्ने ल्यान्डको कन्ट्रोलिङ गर्नुपर्छ। वर्किङ फ्रम होल टु पार्ट कन्ट्रोल स्टेसन ए टु एफ छ र हामीले यसको मेजरमेन्ट लिन आँटेका छौँ। सो इट इज रिक्वायर्ड टु अब्टेन द कोअर्डिनेट पोजिसन्स अफ द इच पोइन्ट। कोअर्डिनेट पोजिसन अफ इच पोइन्ट मिन्स कन्ट्रोल स्टेसन कोअर्डिनेट एक्सवाई कोअर्डिनेट एक्सवाई जेड कोअर्डिनेट लिनुपर्ने छ। फर्स्ट अफ अल लिनुपर्छ त्यो कोअर्डिनेट लिने तरिकाहरू यस्तो छ। दिस कुड बी डन युजिङ द फलोइङ मेथड्स। सुरुमा कन्ट्रोलिङमा हामीले यो ल्यान्ड स्पेस हाम्रो सर्वे एरियालाई कन्ट्रोलिङ गऱ्यौँ। ए स्टेसन बी स्टेसन सी डी ई एफ स्टेसनलाई हामीले ट्रायङ्गलले नोटेसन दिएको छौँ। कन्ट्रोल स्टेसनलाई नर्मल्ली यसरी ट्रायङ्गलले ए स्टेसन बी स्टेसन भनेर नोटेसन दिएको छ। इन्टरसेक्सन अर रिसेक्सन, इन्टरसेक्सन रिसेक्सन मेथड, ट्राभर्सिङ मेथड, नेटवर्क्स, जीपीएस सैटेलाइट्स और टोटल स्टेसन मेथड। जीपीएस सैटेलाइट्स युज गरेर अथवा टोटल स्टेसन युज गरेर कुनै बेन्चमार्क स्ट्यान्डर्ड बेन्चमार्कदेखि हामी यिनीहरूको के गर्छौँ स्ट्यान्डर्ड बेन्चमार्क हुन्छ। स्ट्यान्डर्ड बेन्चमार्कदेखि हामीले यसको एक्सवाई कोअर्डिनेट जेड कोअर्डिनेट निकाल्छौँ। एक्स कोअर्डिनेट मिन्स कोअर्डिनेटको एक्स कोअर्डिनेट वाई कोअर्डिनेट र जेड कोअर्डिनेट भनेको आर्या हाइट
आरएल मेजरमेन्ट गर्छ। आरएल मेजरमेन्ट गर्न हामी लेभलिङ गर्छौँ। एक्सवाई कोअर्डिनेट मेजर गर्छौँ। यसरी पनि हुन्छ। टोटल स्टेसन युज गर्छौँ जेनरली अहिले त यसको कोअर्डिनेट लोकेट गर्न। हामीले इन्टरसेक्सन रिसेक्सन मेथड अथवा ट्राभर्सिङ मेथड, नेटवर्क्स मेथड अथवा जिपिएस सेटेलाइट्स टोटल स्टेसन मेथड युज गरेर कन्ट्रोल गर्न सक्छौँ। ट्राभर्सिङ द दिस स्टेसनहरू ट्राभर्स गर्ने यही हो। यसरी नेटवर्क बनाएर कन्ट्रोल स्टेसन, नेटवर्किङ, ट्राभर्सिङ, इन्टरसेक्सन, जिपिएस सेटेलाइट्स यसरी मेजरमेन्ट हामी लिन्छ सुरुमा कन्ट्रोल गर्छौँ। त्यस पछाडि पोजिसन लोकेटिङ गर्ने कुराहरू छ। यो डिटेल प्लट गर्ने डाटा मेजर गरिसकेपछि हामी यहाँनिर छ कम्प्युटर सिस्टम भन्ने छ। त्यस पछाडि यो डिजिटल ग्राउन्ड मोडल, प्लान म्याप, डिजिटल ग्राउन्ड मोडल रिप्रेजेन्टेसन। डिजिटल ग्राउन्ड मोडल यस्तो प्लट हुने रहेछ कम्प्युटर प्लटहरू। ट्रायङ्गुलर ग्रिड मोडल विथ कम्प्युटर सेडिङ। जेनेरेटेड कन्टुर मोडल, कम्प्युटर जेनेरेटेड कन्टुर मोडल। सेम आरएलको लाइनहरू यस्तरी एउटा आरएलको अर्को आरएलको, यो भनेको हिल अथवा भ्यालीको कन्टुरहरू, राउन्डेड सेप कन्टुर। क्याडहरू, क्याड डिजाइन यस्तो कुराहरू छ। नेक्स्ट भनेको इरर एन्ड अनसर्टेनिटी।